नमस्कार। चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालित टेली स्कुल नेपाल कार्यक्रम लिएर यहाँहरू सामुन्ने हामी उपस्थित भइसकेका छौं। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरु हामीलाई पर्खेर बसिरहनु भएको होला, हेरिरहनु भएको होला। हामीले अस्ति पनि कार्यक्रम सञ्चालन गर्दा थोरै ढिलो गर्दा तपाईहरु धेरै जनाले सोध्नु भएको थियो के भयो भनेर। यहाँहरूलाई धैर्य धारण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी आभारी छौं। हाम्रो कार्यक्रम तपाईहरुले हेरेर बसिरहनु भएको छ अनि शान्ता दिदीलाई सुनेर पनि बसिरहनु भएको छ। हामीले तपाईहरुको लागि बनाएको सिकाइ, मनोरञ्जन, सूचना र तपाईहरुको सहभागिताको कार्यक्रम हो टेली स्कुल नेपालको कार्यक्रम। आज हामी चौथो श्रृंखलामा छौं। तपाईहरुलाई हरेक श्रृंखलामा नयाँ कुराहरू लिएर हामी आउँदै छौं। तपाईहरुलाई हामीले भनिसकेका थियौं आजका कार्यक्रमहरुको बारेमा। हामीले तपाईहरुलाई के सामान चाहिन्छ भनेर पनि भनेका थियौं। अब गुटुलाई म सोध्छु, गुटु अब आज हाम्रो कार्यक्रम के छ भनिदिन्छौ भाइ बहिनीहरूलाई? हुन्छ, म भनिदिन्छु। आजको कार्यक्रममा गुटुले भनेको, अघि भर्खर मलाई सुक्क कानमा भनेको थियो गुटुले, मैले गुटुले भनेको कुरा जस्ताको तस्तै तपाईहरुलाई सुनाउँदै छु। आजको क्रममा सानो बहिनीको म 4 वर्षको भए भन्ने बहिनीको नृत्य हेर्छौं। कति राम्रोसँग नाच्नु भएको छ उहाँ। त्यसपछि हामी योग गर्छौं र अनि विभिन्न ठाउँबाट हामीलाई भाइ बहिनीहरूले हाम्रो कार्यक्रम हेरेर मन पराउनु भएको उहाँको भाषालाई, बोलीलाई जस्ताको तस्तै हामीहरू यहाँहरूको सामुन्ने प्रस्तुत गर्छौं। अब हामी सुरुमा हेर्ने छौं सानो बहिनी प्राञ्जली गिरीको नृत्य। कसरी नाचेकी छिन् प्राञ्जली? भए म सुबास बनौला, तिम्रो चौतारीकोमा शीतल बनौला, तिमी फुल भए म सुबास बनौला, तिम्रो चौतारीकोमा शीतल बनौला, तिमीलाई रुन दिन कहिल्यै पनि हँसाइ राखौला, जे गरे नि सधैँ तिम्रै हात समाइ राखौला, तिमीलाई रुन दिन कहिल्यै पनि हँसाइ राखौला, जे गरे नि सधैँ तिम्रै हात समाइ राखौला, तिमी फुल भए म सुबास बनौला, तिम्रो चौतारीकोमा शीतल बनौला। पानको पाता सुपारी नाच्यो तिमीले कसरी, मन पर्छ हो मलाई बेसरी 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 बेसरी। सालको पाता टपरी तिमीलाई फोनै नगरी, काट्नु दिन मैले कसरी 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 कसरी। तिमी मुटु भए म धड्किरहँला, तिमी घाम भए भाइ बहिनीहरू, तपाईहरुले राम्रो नृत्य हेरिसक्नुभयो होला। तपाईहरुलाई पनि त्यसरी नै नाच्न आउँछ होला। कति राम्रोसँग नाच्नु भएको हेर्नुस् त, केही अप्ठ्यारो नमानिकन अनि पनि सँगसँगै हाउभाउ सहित उहाँले आफ्नो नृत्य देखाएर गइसक्नु भएको छ। तपाईहरुलाई थाहा छ हामीले चलाउने कार्यक्रममा केवल
तपाईहरूको लागि मात्रै कार्यक्रमहरू हुन्छ अनि तपाईहरूलाई सहयोग गर्न तपाईको बाबा मम्मी र तपाईको शिक्षकहरूको लागि पनि हामीले कार्यक्रम पाएका हुन्छौँ। विभिन्न सूचनाहरू दिएर, जानकारीहरू दिएर अनि तपाईहरू सहभागिता गराएर पनि हामीले कार्यक्रमहरू चलाएका छौँ। अब आज दोस्रो चरणमा तपाईहरू योग गर्नको लागि सबैजना तयार हुनुभएको छ। योग चाहिँ कुनै धर्मसँग सम्बन्धित छैन। तपाईहरूको शरीरलाई स्वस्थ बनाउने योग एउटा विज्ञान पनि हो, धर्म मात्रै होइन। यो योग के हो त? विज्ञान हो, जसले गर्दा तपाईहरूको शरीर स्वस्थ रहन्छ, मन स्वस्थ रहन्छ र तपाईलाई लाग्छ अनि त्यसपछि खेल्न पनि सजिलो हुन्छ। शरीर स्वस्थ भयो भने तपाईहरूको मन स्वस्थ अनि दिमाग पनि स्वस्थ हुन्छ। अबको समय हामी केही योग तपाईहरू आफ्नो आफ्नो लागि आसन तयार गरेर बसिसक्नु भएको छ होला। सँगै बाबा मम्मीलाई पनि गर्नुस् भनेर भन्नुस् है। ल तपाईहरुले योग कसरी गर्नुहुन्छ म पनि यहाँबाट तपाई हेरिरहनेछु। नमस्ते। ओम। सानो सानो नानी बाबुहरू, प्यारा नानी बाबुहरू, आजभोलि यहाँहरू लकडाउनको कारणले घरमै बस्नु भएको छ, घर बाहिर निस्किन पाउनु भएको छैन। यहाँहरू अक्सर मोबाइल, कम्प्युटर, टेलिभिजनमा दिन बिताइरहनु भएको छ। त्यसमा मात्र दिन बिताउने होइन, यहाँहरूले अब घरमै बसेर पनि सामान्य व्यायाम गर्नुपर्छ, एक्सर्साइजहरू गर्नुपर्छ, प्राणायामहरू गर्नुपर्छ। किनभने मलाई थाहा छ तपाईहरू शारीरिक हाइट बढाउन चाहनुहुन्छ, मानसिक हाइट बढाउन चाहनुहुन्छ। तपाईहरूलाई लकडाउनको बेला, घरमा बसेको बेला हल्का स्ट्रेस हुन्छ, तनाव पनि भइरहेको होला। त्यो सबबाट छुटकारा पाउनको लागि आज म सानो सानो नानी बाबुहरूलाई केही योगको टिप्सहरू दिनेछु। आउनुहोस् हामीसँग योग गरौँ। आज तपाईहरू जस्तै सानो नानी बाबु, नानी छिन् मसँग, बहिनी छिन् सुनी गुरुङ र म भन्दै जानेछु, सुनीले देखाउने छिन्। र यहाँहरूले सबैभन्दा पहिला बच्चाहरूले मानसिक हाइट बढाउन धेरै राम्रो हुनेछ र त्यो मानसिक हाइट बढाउने टिप्सहरू अर्थात् मेमोरी पावर बढाउने टिप्सहरू म यहाँलाई दिनेछु। नानी बाबुहरूले राम्रो भन्नु पर्दाखेरि तपाईहरूले यो सिग्नल गर्नुहुन्छ, हो कि होइन? राम्रो। तपाईहरू फोटो खिच्दाखेरि यस्तो सङ्केत गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ। यसको पनि योगमा लजिक छ, वैज्ञानिक कारण छ। ऋषिमुनिहरूले यसको लजिक दिनुभएको छ। र यसपछि यहाँलाई म प्राणायाम, बच्चाले गर्नै पर्ने केही प्राणायाम छन्, त्यो प्राणायामको विधि सिकाउनेछु। सिधा बस्नुपर्ने हुन्छ र लामो श्वास लिनुपर्ने हुन्छ। कम्तीमा 3 सेकेन्ड लाएर श्वास लिने, 3 सेकेन्ड लगाएर श्वासलाई छोड्ने, पुनः 3 सेकेन्ड लगाएर श्वासलाई लिने, 3 सेकेन्ड लगाएर श्वासलाई छोड्ने। सुनीले गर्दै जानेछिन्। यसलाई भस्त्रिका प्राणायाम भनिन्छ। अहिले कोरोनासँग लड्न सक्ने प्राणायाम भनेको भस्त्रिका प्राणायाम पनि हो। यसलाई तीव्र गतिमा पनि गर्न सकिन्छ, तर नानी बाबुहरू भर्खरै यहाँहरू अभ्यास गर्दै हुनुहुन्छ। यसलाई कम्तीमा 2.5 सेकेन्डदेखि लिएर 3 सेकेन्ड लाएर श्वासलाई माथि तान्नुपर्छ र श्वासलाई छोड्नुपर्छ है। यसलाई भस्त्रिका भनिन्छ। श्वास लिँदाखेरि पुरा अक्सिजन फोक्सोभित्र लिने प्रयास गर्नुपर्दछ। पेटको तल्लो हिस्सासम्म छोएको महसुस गर्नुपर्दछ। जब श्वासलाई छोड्छौँ पुरा पेटलाई खाली गरेर कार्बन डाइअक्साइडलाई बाहिर फाल्नुपर्छ। यसलाई भस्त्रिका प्राणायाम भनिन्छ। यसले मेमोरी पावर बढाउन पनि सहयोग गर्छ, रगतलाई शुद्ध बनाउँछ, फोक्सोलाई एक्टिभ राख्दछ। हाम्रो फोक्सोमा 4 भाग मध्ये हामीले नर्मल ब्रिदिङ गर्दाखेरि, नर्मल श्वास प्रश्वास गर्दाखेरि 1 भाग मात्र एक्टिभ हुन्छ। जब हामी यो प्राणायाम गर्छौँ पुरा फोक्सोको भागलाई नै हामी फुलाउने प्रयास गर्छौँ। त्यहाँभित्र रहेका करोडौँ छिद्रहरूलाई, हामीले ब्लक भएका छिद्रहरूलाई पनि खुलाउने प्रयास गर्छौँ। र त्यसपछि नानी बाबुहरूले अलिकति डाइजेस्टिभ सिस्टमलाई ठिक गर्नको लागि यहाँले कपालभाती गर्नुपर्ने हुन्छ। त्यो कपालभाती भनेको श्वासलाई बाहिर
छोड्नुपर्छ लगातार। अघिको भस्त्रिका यहाँले कम्तीमा 3 मिनेट गर्नुपर्दछ र सानो सानो नानी बाबुहरूले कपालभाती कम्तीमा 5 मिनेट गर्नुपर्दछ। यसरी नाभि केन्द्रभित्र जानुपर्दछ, श्वास बाहिर छोड्नुपर्दछ। र त्यसै गरी बच्चाहरूले मेमोरी पावर बढाउनको लागि अत्यन्त अद्भुत प्राणायाम छ भ्रामरी प्राणायाम। चोरी औँलालाई आँखी भौँको माथि राखिन्छ, तीनवटा औँला आँखामाथि राखिन्छ र बुढी औँलाले कानलाई मजाले छोपिन्छ बाहिरको हल्ला नसुनिने गरेर र मुखलाई बन्द गरेर ओमको उच्चारण गरिन्छ। यो कम्तीमा नानी बाबुहरूले 3 पल्ट गर्नुपर्दछ र फेरि पनि मेमोरी पावर बढाउनको लागि ओमको उच्चारण गरिन्छ, जसलाई प्रणव ध्वनि भनिन्छ। अ, उ र म मिलेर ओमको उच्चारण गरिन्छ। यहाँले फिल गर्नुहोला नानी बाबुहरू, अ को उच्चारण गर्दाखेरि हाम्रो एनएस मलद्वारमा भाइब्रेसन भएको महसुस हुन्छ। उ को उच्चारण गर्दाखेरि हाम्रो छातीमा भाइब्रेट भएको महसुस हुन्छ र मुखलाई बन्द गरेर को उच्चारण गर्दाखेरि यो हाम्रो शिर जहाँ सहस्रार चक्र भनिन्छ यहाँ हाम्रो ब्रेनमा भाइब्रेट भएको महसुस हुन्छ र एकैचोटि ओमको उच्चारण गर्दाखेरि पुरा हाम्रो शरीर नै भाइब्रेट भएको महसुस हुन्छ। यो यहाँले गर्नुहोला कम्तीमा 3 पल्ट र यो गरिसकेपछि एकैछिन आँखालाई बन्द गरेर मेडिटेसन प्रणव ध्यान भनिन्छ त्यो प्रणव ध्वनिलाई यहाँले एकैछिन 2 मिनेट मात्र भए पनि आँखालाई बन्द गरेर मैले कसरी त्यो ध्वनिलाई उच्चारण गरेँ, मेरो शरीरमा कहाँ कहाँ कम्पन भयो, कहाँ कहाँ भाइब्रेसन भयो भनेर यहाँले महसुस गर्नुपर्ने हुन्छ। त्यसपछि दुवै हातलाई बिस्तारै रब गर्ने, पहिला बिस्तारै, त्यसपछि मध्यम गतिमा, त्यसपछि तीव्र गतिमा। एकदमै तातो भइसकेपछि त्यो हातहरूले आँखालाई बिस्तारै छोप्ने र त्यही हत्केलीभित्र बिस्तारै आँखालाई खोलिदिने। यसपछि नानी बाबुहरूलाई म हाइट बढाउने केही आसनहरू सिकाउन गइरहेको छु। सुन्नी बहिनी उठ्ने छिन्, सबैभन्दा पहिला गोडालाई खोल्ने छिन्, पश्चिमोत्तानासन भनिन्छ जसलाई। पश्चिमोत्तानासन यसले नानी बाबुहरूको हाइट बढाउन सहयोग पुर्याउँछ। यो आसनको लागि सबैभन्दा पहिला गोडालाई अगाडि फैलाइनेछ। 2वटा औँलाले सुनी बहिनीले बुढी औँलालाई च्यापेकी छिन् र कुहिना जमिनमा हुनुपर्दछ र निधारले गुडालाई छोएको हुनुपर्दछ र कम्तीमा नानी बाबुहरूले यो उमेर तपाईहरूको भनेको शरीर फ्लेक्सिबल हुनुपर्दछ। शरीर अगाडि पनि मोडिनु पर्दछ, शरीर पछाडि पनि मोडिनु पर्दछ। यदि यही समयमा तपाईहरूको शरीर अरहरो भयो, फ्लेक्सिबल भएन भने यहाँहरूको औषध आयु यहाँहरू धेरै वर्ष बाँच्न सक्नुहुन्न। त्यसैले व्यायामबाट, आसनबाट, योगबाट यहाँले शरीरलाई स्वस्थ बनाउनु पर्दछ। यी नानीले कति मजाले यिनी 30 सेकेन्ड, कम्तीमा 30 सेकेन्डसम्म यो आसनमा नानी बाबुहरूले बस्नु पर्दछ र बिस्तारै यो आसनलाई खोल्ने छिन्। सुनीले बिस्तारै बिस्तारै हातलाई फैलाउँदै खोल्ने। अब यसपछि गर्ने छिन् सुनीले सर्वाङ्ग आसन। सुत्नु पर्दछ ढाडको बलमा, बिस्तारै गोडालाई उठाउने, बिस्तारै उठाउने। पहिला पूर्ण हलासन, यो सर्वाङ्ग आसन भयो। बिस्तारै सिधा, बिस्तारै माथि, यसलाई सर्वाङ्ग आसन भनिन्छ। यसले ब्लडलाई उल्टो बगाउँदछ। हाम्रो शरीरमा ब्लड उल्टो पनि बगाउनु पर्दछ हेल्दी हुनको लागि। बिस्तारै डाउन, बिस्तारै बिस्तारै डाउन, बिस्तारै वापस आउने छिन्।
बिस्तारै यो पोजिसन लिने छिन्, यतापट्टि फर्केर उताबाट यता। यसपछि पूर्ण हलासन गर्ने छिन्, फेरि पूर्ण हलासन, पश्चिमोत्तानासनबाटै पूर्ण हलासन, पूर्ण हलासन, हजुर उतापट्टिबाट, हजुर पूर्ण हलासन, सर्वाङ्गमा पूर्ण अघिको जस्तै साइडबाट अघि देखिएन, हजुर उतापट्टि दुईटा गोडाले छुने, पूर्ण हलासन सुत, यसलाई पूर्ण हलासन भनिन्छ। यसले पनि बच्चाहरूको हाइट बढाउन सहयोग पुर्याउँदछ। बिस्तारै वापस। यसपछि यसैमा सुतेको अवस्थामै चक्रासन बच्चाहरूलाई हाइट बढाउन सहयोग पुर्याउँदछ। यो पनि कम्तीमा 30 सेकेन्ड होल्ड बस्नु पर्दछ। वापस। यसलाई उठेर पनि गर्न सकिन्छ, उठेर पनि गर्ने छिन् सुनिले चक्रासन। वापस। यसलाई चक्रासन भनिन्छ। यी 5 वटा आसन गर्यो भने नानी बाबुहरूको हाइट बढ्न सहयोग पुर्याउँदछ। अब अझ बच्चाहरूलाई मजबुत बनाउनको लागि, अझ हेल्दी बनाउनको लागि बच्चाहरूले शीर्षासन पनि गर्नुपर्ने हुँदछ। पुरा आसनहरूको राजा शीर्षासन, पुरा रगतलाई उल्टो बगाउने आसन शीर्षासन। शीर्षासन। यो आसनमा पनि बच्चाहरूले कम्तीमा 1 मिनेटसम्म बस्न सकिन्छ। यसैमा पद्मासन पनि लगाउन सकिन्छ। पुनः गोडालाई माथि, वापस। यो आसन गरिसकेपछि या त शवासनमा बस्नुपर्छ या त ताडासन गर्नुपर्छ। यो आसन गर्नाले पनि बच्चाको हाइट बढाउन सहयोग पुर्याउँदछ। यसलाई ताडासन भनिन्छ। यसपछि बच्चाहरूलाई हेल्दी बनाउन, मसल्सहरूलाई मजबुत बनाउन र मेमोरी पावर बढाउनको लागि पनि केही आसनहरू छन्। ध्वजासन, बिस्तारै बिस्तारै हातलाई सिधा, यसलाई ध्वजासन भनिन्छ। यसले थाइलाई पनि मजबुत बनाउँदछ। यसले बच्चालाई एकाग्रता पनि दिने गर्दछ। आँखा कुनै एउटा बिन्दुमा बिस्तारै डाउन गर। यसपछि बच्चाहरूले गर्न सक्ने आसन भनेको मेमोरी पावर बढाउनको लागि ध्रुवासन। यसपछि बच्चाहरूले गर्ने अर्को आसन भनेको वृश्चिक आसन, ब्यालेन्सिङ आसन। यसले हातको नाडीहरूलाई मजबुत बनाउँदछ, एकाग्रता पनि बनाउँदछ। वापस। यसपछि सलवासन। यसपछि बच्चाहरूले गर्न सक्ने आसन भनेको पूर्ण भुजङ्ग आसन। यताबाट साइडबाट हो। बच्चाहरूको शरीर भनेको यस्तै हुनु पर्दछ। अगाडि पनि झुक्नु पर्दछ, पछाडि पनि झुक्नु पर्दछ। त्यसपछि भनेको बच्चाहरूको थाई भनेको फ्ल्याट जानु पर्दछ, गोडा। अब यसपछि छातीले जमिन छुनु पर्दछ, भूनमनासन। यहाँहरूको शरीर पनि यस्तै होस् जति हामीले यहाँहरूलाई सिकायौँ, सुनी बहिनीलाई सिकायौँ। यहाँले पनि यो गर्ने अभ्यास गर्नुहोला। र यसपछि उठ्ने छिन् फेरि सजिलो आसनमा।
र आज हामीले केही टिप्स यहाँहरूलाई दियौँ। अन्तिममा ओम शान्ति शान्ति शान्ति। धन्यवाद। भाइ बहिनीहरू, तपाईहरूले हेर्नुभयो कुन कुन थिए आसनका नाम अनि मुद्राबारे पनि थाहा पाउनुभयो होला हैन? तपाईहरूलाई गर्न सक्छु जस्तो लाग्यो कि सक्दिन जस्तो लाग्यो? हेर्नुस् त, तपाईँ जस्तै सानो साथीले, तपाईहरू जस्तै तपाईकै साथी हो उहाँले चाहिँ निरन्तर गरेको प्रयासबाट त्यो गर्न सफल हुनुभएको हो। तपाईहरू पनि यदि निरन्तर लाग्नुभयो भने हरेक कुरालाई हामीले ध्यान दिएर गर्यौं भने हामी एउटा लक्ष्यमा पुग्न सक्छौं। तपाईहरूले आज गर्नुहुन्छ अनि सकिँदैन होला जस्तो लाग्छ अनि फेरि छोड्नुहुन्छ, त्यसो कहिले पनि नगर्नुस्। तपाईँ जे गर्नुहुन्छ लागि पर्नुस्। तपाईँ लेख्न चाहनुहुन्छ लेख्नुस्, राख्नुस्, अरूलाई देखाउनुस्। तपाईलाई धेरै सबैभन्दा धेरै पढ्ने मान्छे बन्न मन लाग्छ, पढिराख्नुस्। तपाईलाई नाच्न मन लाग्छ, नाचिरहनुस्। मैले भएको गरेको मिलेन कि, राम्रो भएन कि भनेर कहिले पनि नसोच्नुस् है त। तपाईहरू पनि ठुलो मान्छे बन्न सक्नुहुन्छ। अब म तपाईहरूलाई आज गुटुले हामीलाई डोल्पाको फोक्सुन्डो तालमा लिएर जाँदैछ। पर्यटकीय स्थल हो त्यो। धेरै पर्यटकहरू घुम्न आउँछन् विदेशबाट पनि र हाम्रो देशबाट पनि धेरै जना फोक्सुन्डोमा घुम्न जानुहुन्छ। फोक्सुन्डो तालमा गुटुले आज मलाई लिएर फोक्सुन्डो जाने कुरा हिजो नै गरेको छ। उसले मलाई भनेको थियो भोलि त शान्ता दिदीसँग फोक्सुन्डो तालमा जानुपर्छ। गुटु तिमी रेडी छौ फोक्सुन्डो ताल घुम्न जानलाई? रेडी छ गुटुले नबोलिकन उसले हुन्छ भन्दैछ। अब हामी तपाईहरूलाई गुटुसँग फोक्सुन्डो ताल लिएर जाँदैछौँ है त। तपाईहरूलाई थाहा छ फोक्सुन्डो ताल त नेपालको सबैभन्दा गहिरो ताल हो नि। यो चाहिँ डोल्पा जिल्लामा पर्छ। डोल्पाबाट कसले कसले हेरिरहनु भएको होला अनि डोल्पाको नाम पनि सुन्नु भएको होला। र यस ताललाई फोक्सुन्डो तालको नामले पनि चिनिन्छ अथवा यो तालको नाम चाहिँ फोक्सुन्डो हो। कुन जिल्ला भर्खर भनेको थिएँ मैले भन्नुस् त? डोल्पा। अनि डोल्पा जिल्लामा भएको ताल नाम फोक्सुन्डो र सबैभन्दा गहिरो पनि ताल हो यो। नेपालको चाहिँ सबैभन्दा गहिरो ताल हो यो। यो चाहिँ राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज पनि यही डोल्पा जिल्लासम्म समेटिएको छ। र गुटुले चाहिँ यो तालको बारेमा अरू के भन्छ होला? गुटु तिमीले मलाई सुटुक्क भनिदेऊ न, म सबैजनालाई सुन्ने गरी भनिदिन्छु। फोक्सुन्डोको बारेमा अरू गुटुले के भन्दैछ? मैले सुनिसकेँ। ल सुन्नुस् है त, मलाई गुटुले फोक्सुन्डोको बारेमा अरू के भनेको छ भनेर। यो ताल चाहिँ समुद्री सतहदेखि 3900 मिटर उचाइमा रहेको छ र यसको लम्बाई 4.8 किलोमिटर रहेको छ र चौडाइ चाहिँ 1.6 किलोमिटर रहेको छ। त्यस्तै गरेर अघि मैले सबैभन्दा नेपालको गहिरो ताल पनि भनेको थिएँ। कति गहिरो छ होला, कति मिटर गहिरो छ होला, यसो गेस गरेर मलाई हेरिरहनु भएको छ भने त्यही तल तपाईहरुले कमेन्टमा लेखिदिन पनि मिल्छ। लेख्नुस् त कति गहिरो रहेछ यो, कति मिटर गहिरो रहेछ। कसले भन्नुहुन्छ? फर्स्टमा म हेर्दैछु कसले लेख्नु भयो? लेखिरहनु भएको छ जस्तो छ, सोच्दै हुनुहुन्छ जस्तो छ। ल ठिक छ, तपाईहरुलाई म आज चाहिँ सुरुमै भनिदिन्छु है त। यो चाहिँ 650 मिटर गहिरो छ र यो ताल चाहिँ कस्तो छ भने वाइ आकारको छ र यसको नाम के भयो त? फोक्सुन्डो ताल। अब आज मैले फोक्सुन्डो तालको बारेमा यहाँहरूलाई यति मात्रै भने। अब हामी कार्यक्रमको झण्डै अन्तिमतिर पनि आइसकेका छौं। हामी तपाईहरुको सहभागिता चाहन्छौं। तपाईहरुका कुराहरूलाई हामी
देखाउन चाहन्छौँ। तपाईँले घरमा बसेर गरिरहनु भएको सबै कुराहरूलाई हामी नेपालभरि अनि नेपालभन्दा बाहिर संसारभरि छरिएर रहनुभएका हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी बाबाआमाका साथै विदेशमा बस्ने सम्पूर्ण नेपाली पनि अनि त्यही देशको नागरिकहरूलाई पनि हामी तपाईँहरूको कुरा देखाउन चाहन्छौँ। तपाईँले अहिले घरमा बसेर धेरै कुरा सिकिरहनु भएको छ। धान कसरी फल्छ, गहुँ कसरी फल्छ, खेतबारीमा कसरी तरकारी उत्पादन गर्ने, आमासँगै बाबासँगै खेतमा जानुभयो होला, जङ्गलमा जानुभयो होला, दाउरा घाँस लिन जानुभयो होला, अनि त्यसपछि आगो बाल्ने तरिका, जाँतोमा दाल कसरी पिसिन्छ तरिका, पिठो कहाँ पिसिन्छ भन्ने कुरा, तेल कहाँ पेलिन्छ भन्ने कुरा पनि तपाईहरुले घरमा बसेर त पाउनु भयो होला। सहर बजारमा बसिरहँदा चाहिँ दुध कहाँबाट आउँछ भन्दा कहाँबाट आउँछ होला भनेर हामीले सोच्नु पर्थ्यो हैन। त्यो चाहिँ समुदायको डेरीमा छ होला जस्तो लाग्थ्यो हैन हामी कसैलाई चाहिँ। तर दुध कहाँबाट आउँदो रहेछ, तेल कहाँबाट आउँछ भन्ने कुरा पनि तपाईहरुले घरमा बसेर सिकिरहनु भएको छ। यो सिकाइ हो तपाईहरुको, चिन्ता नलिनुस्। तपाईहरुले घरमा बसेर पनि धेरै राम्रा कुराहरू सिकिरहनु भएको छ। अब हाम्रो कार्यक्रमलाई हेरेर, टेली स्कुल नेपाल कार्यक्रममा हेरेर मन पराएर धेरै ठाउँबाट हामीलाई बोलेर र उहाँलाई गर्न मन लागेको कुरा पनि हामीलाई थोरै देखाउने तरिकाले उहाँहरूले हामीलाई भिडियो खिचेर पठाउनु भएको छ। ल अब को कहाँबाट हुनुहुँदो रहेछ हेरौँ है त उहाँहरूलाई। चाइल्ड नेपाल र कन्सोर्टियम नेपालले टेली स्कुल कार्यक्रम सञ्चालन गर्न लागेकोमा खुसी लागेको छ। विशेष गरी म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले नमस्ते, मेरो नाम प्रशंसा आचार्य हो। म कक्षा 11 मा पढ्छु। यो लकडाउनको समयमा टेली स्कुल नेपाल मैले पनि हेर्ने गरेको छु र अहिले मैले आफ्नो टेक्स्ट बुक सँगसँगै अन्य किताबहरू पनि पढ्ने गरेको छु। तिनीहरूमध्ये मैले पढेको किताबहरू भनेको सेतो धरती, ऐना, द फेमस 5, हरिबहादुर, द डायरी अफ एना फ्र्याङ्क र मलालाहरू छन्। तीमध्ये मलाई मलाला किताब एकदमै मन परेको छ। धन्यवाद। नमस्ते, म देवी प्रजापति। म कक्षा 10 मा पढ्छु र यो टेली स्कुल नेपाल म हेर्छु र मलाई यो टेली स्कुल नेपाल धेरै मनपर्छ। मलाई सङ्गीत साह्रै मनपर्छ र आशा गर्छु म यस टेली स्कुल नेपालबाट चाहिँ मैले यस्तो सङ्गीतको क्लास पनि लिन पाऊँ। धन्यवाद। भाइ बहिनीहरू, तपाईहरुले हेर्नुभयो, उहाँ हुनुहुन्थ्यो प्रशंसा आचार्य काठमाडौँबाट र देवी प्रजापति चाहिँ भक्तपुरबाट। उहाँहरूलाई यो बन्दाबन्दीमा बसेको बेलामा किताब पढ्न मन लाग्दो रहेछ प्रशंसालाई, अनि त्यस्तै गरेर हाम्रो देवीलाई चाहिँ गिटार बजाउन मन पर्दो रहेछ। उहाँहरू बिदाको बेलामा, बन्दाबन्दीमा बसेको बेलामा किताब पढेर बस्नु भएको छ, बाजा बजाएर बस्नु भएको छ, अनि अघिको सानो बहिनी चाहिँ नाचेर बसिरहनु भएको थियो। अब त्यसै गरेर अघि झन्डै हामीले सानो तपाईहरु जस्तै साथीहरूको र तपाईहरु जस्तै भाइ बहिनीहरूको कुरा सुन्नै भनेको थियो। झन्डै झुकिएर ठुलो मान्छे आइदिनु भएछ। अब उहाँलाई अनि हामीले के भन्यौं भने यो चाहिँ सर भाइ बहिनीहरूको लागि पहिला गरौँ न भने मैले उहाँलाई, अनि उहाँले हुन्छ भन्नुभयो र अब उहाँलाई पनि हामी समय दिइरहेका छौं अथवा उहाँहरूले हामीलाई समय दिनुभएको छ। ल ठिक छ भाइ बहिनीलाई देखाउनुस्, त्यसपछि म आउँछु भन्नुभयो। उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका पूर्व सचिव तथा शिक्षाविद महाश्रम शर्मा।
चाइल्ड नेपाल र कन्सोर्टियम नेपालले टेली स्कुल कार्यक्रम सञ्चालन गर्न लागेकोमा खुसी लागेको छ। विशेष गरी म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्थामा विशेष गरी सूचना तथा सञ्चारको प्रविधिको विकास भएको अवस्था र अहिले विशेष गरी संसारभरि यो कोभिड-19 को महामारीले बालबालिकाहरू विशेष गरी विद्यार्थीहरू विशेष गरी विद्यालय तहका विद्यार्थीहरू घरमा बसिरहेको अवस्थालाई त्यसलाई पनि सम्बोधन हुने गरी यो कार्यक्रम जुन सुरुवात गर्न खोज्नु भएको छ, यो कार्यक्रम सुरुवात गर्दा विशेष गरी स्थानीय सरकारहरू र अन्य चाहिँ विभिन्न संघ संस्थाहरू संघको सहकार्य यहाँहरूले जुन राख्नु भएको छ, यस कार्यक्रमबाट साँच्चै भन्यो भने त्यस्ता बालबालिकाहरूलाई लाभान्वित हुने गरी विभिन्न कार्यक्रमहरू उत्पादन गर्ने जुन किसिमको कुराहरू भएको छ, यसले विद्यालय तहका बालबालिकाहरूलाई विशेष सहयोग पुर्याउने मैले अपेक्षा राखेको छु। र यसरी कार्यक्रम उत्पादन गर्दा र प्रसारण गर्दा अहिलेको सन्दर्भमा विशेष गरी दूर दराजमा भएका बालबालिकाहरू जहाँ चाहिँ इन्टरनेटको सुविधा छैन त्यस्ता बालबालिकाहरूलाई समेत पहुँच पुग्ने गरी कसरी यो कार्यक्रमबाट आगामी दिनमा त्यस्ता बालबालिकाहरूलाई पहुँच पुर्याउन सकिन्छ भन्ने कुराहरू पनि स्थानीय सरकारहरूसँग मिलेर साझा हिसाबबाट कार्यक्रम अगाडि बढाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। र शिक्षा सबैका लागि शिक्षा पुर्याउने का जुन किसिमको अहिले कुराहरू छ, यो चाहिँ सरकारको एकरो प्रयासले सम्भव छैन। विशेष गरी विद्यालय तहको शिक्षा स्थानीय सरकारको जिम्मेवारीमा भएको हुनाले यस्ता संघ संस्थाहरूले स्थानीय सरकारसँग मिलेर कार्यक्रम उत्पादन गरेर सबैको पहुँचमा यस्ता कार्यक्रमहरू पुर्याउन आवश्यक छ। र त्यो कुराहरूमा संस्था विशेष गरी चाइल्ड नेपाल र कन्सोर्टियम नेपाल सफल हुनेछ भन्ने मलाई लाग्छ। र यो कार्यक्रम केवल अहिले यो लकडाउन भएको बेलामा अथवा कोभिड-19 को अवस्थामा अहिले जो विद्यार्थीहरू घरमा छन् यो बेला मात्रै होइन कि आगामी दिनमा पनि निरन्तर रूपले यो कार्यक्रम सञ्चालन भएर सबै बालबालिकाहरूले शिक्षाका वैकल्पिक कुराहरूबाट शिक्षाको पहुँच पुर्याउने, नयाँ कुराहरू जान्ने र सुन्ने जुन किसिमको कुराहरू चाहिँ प्राप्त होस्, उनीहरूले चाहिँ फाइदा पाउन्, यही शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम उत्पादनबाट आगामी दिनमा यसको निरन्तरताको लागि पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद। भाइ बहिनीहरू, तपाईहरूले कुरा सुन्नुभयो। तपाईहरू जस्तै भाइ बहिनीको कुरा पनि सुन्नुभयो र हाम्रो महाश्रम शर्माको कुरा पनि सुन्नुभयो। अब हामीले सबैजनालाई एकचोटि उहाँहरूले गरिदिनु भएको कामको लागि ताली त बजाउनै पर्छ। सुरुमा नाचेको थियौं, त्यसपछि हामीले साध्वी देव कृपाको योग गर्ने तरिका सिकेका थियौं। सँगै नानी पनि थिइन्, सानो तिमीहरू जस्तै, दुईजना भाइ बहिनीको तपाईहरू जस्तै, र अनि त्यसपछि हाम्रो सरको पनि कुरा सुन्यौं। अस्ति मैले तपाईहरूलाई बुलेट ताली बजाउन सिकाएको थिएँ। त्यो ताली सम्झिनु भएको छ कि छैन? यदि सम्झिनु भएको छ भने त्यही ताली बजाउनुस्, होइन भने तपाईलाई जस्तो मन लाग्छ त्यस्तै बजाउने। म 1 2 1 2 3 भन्छु, तपाईले त्यही अनुसार ताली बजाउनु होला है त। 1 2 1 2 3 1 2 1 2 3 यसरी बजाउँदा सबैको एकैचोटि सुन्दाखेरि राम्रो पनि सुनिन्छ। अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइपुगेका छौं। अब यो कार्यक्रम तपाईहरू सधैँ 5 बजे हाम्रो एक दिन बिराएर आउने समयमा हेरेर बस्नुहुनेछ र तपाईहरूलाई मनमा लागेको कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ। तपाईहरू कसैले पनि कमेन्ट गर्नुभएको छैन के तपाईहरूलाई यो कार्यक्रम मन परेन? यदि मन परेन भने पनि मन परेन भन्न सक्नुहुन्छ। हामी तपाईहरूलाई मन पर्ने किसिमले नयाँ नयाँ कार्यक्रमहरू लिएर आउने कोसिस गर्छौं र मन पर्यो भने पनि तपाईहरूले भन्नुहोला आजको क्लास तपाईहरूलाई कस्तो लाग्यो, तपाईहरू बसेर सुन्नुभयो, हेर्नुभयो। अब हामी आज 27 गते हो। आज के बार हो तपाईहरूले मलाई भन्न सक्नुहुन्छ? के बार हो? आइतबार हो आज? होइन, के बार? शनिबार। आज शनिबार 27 गते। अब तपाईहरुसँग हामी आइतबार तपाईहरुसँग भेट गर्दैनौ। सोमबार तपाईहरुसँग फेरि 5 बजे चाहिँ हामी कविता कसरी लेख्ने त सजिलो तरिकाले तपाईहरु कविता कसरी लेख्ने भनेर सिक्नको लागि तपाईहरुसँग आउँदै हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर देवी नेपाल। तपाईहरु कलम र कापी लिएर बस्नुहोला।
अब यो कार्यक्रमबाट म शान्ता दिदी अनि निरज र पीयूष पनि बिदा चाहन्छौं। नमस्कार, बाइ बाइ।